जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकिएका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले तत्काल पक्राउ गर्छ कि गर्दैन भन्ने धेरैको चासो छ। जिल्ला अदालतले कैद सजाय नै सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्दैनन्। फैसला आएर पुनरावेदन गर्ने म्याचसम्म लामिछाने पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिएका छन्। जिल्ला अदालतले कैद सजाय सुनाए पनि पुनरावेदन गर्ने म्याद हुन्जेल उनी पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउने कम्तीमा 70 दिन र थप 30 दिन गरी 100 दिनसम्म म्याद थप हुन्छ। त्यसैले त्यो अवधिभर उनी पक्राउ पर्दैनन्। क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले बुधबार उनी विरुद्ध सजाय निर्धारण गरेका हुन्। यसै गरी बलात्कार कसुरमा लामिछानेलाई 3 लाख जरिवानाका साथै पीडितलाई 2 लाख क्षतिपूर्ति भराउन पनि अदालतले फैसला गरेको छ। यसअघि गत पुष 13 गते न्यायाधीश ढकालको इजलासले लामिछानेलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो, जस अनुसार बुधबारका लागि सजाय निर्धारणका लागि पेशी तोकिए अनुसार 8 वर्ष कैद सजाय र जरिवानाको फैसला भएको हो। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर जबरजस्ती करणी गरेको अदालतको ठहर छ।